सन् 2022 बाबाको महावाक्य मुख्य सारमा बाबा आज विशेष मुख्य सारमा भन्नुहुन्छ। माइका हैन ओम शांति। मुख्य सार। मिठे बच्चे, अब यो पुरानो घरलाई छोडेर कहाँ जाँदैछौ? बाबाको पासमा जानु छ। बाबाको पासमा जानु छ। त्यसैले यस शरीररूपी घरसँग ममत्व मेटाउँदै जाऊ। ममत्व मेटाउँदै जाऊ। आफूलाई आत्मनिश्चय गर। आफूलाई आत्मनिश्चय गर। मिठे बच्चे, अब यो पुरानो घरलाई छोडेर बाबाको पासमा जानु छ। हैन, यो धरती, यो सृष्टि रूपी घर पनि अहिले के भएको छ त? पुरानो भएको छ। हैन, जुन चीज पनि जब पुरानो हुन्छ भने त्यसले के गर्छ? धेरै दुःख दिन्छ। त्यसलाई धेरै मर्मत गर्नुपर्ने हुन्छ। समय, हैन, धन, संकल्प, हरेक कुरा खर्चा बढी हुन्छ। र यो सृष्टि पनि पुरानो भएको छ भने यो हाम्रो शरीर पञ्चतत्वले बनेको शरीर पनि के छ त? अहिले एकदमै पुरानो छ। हैन, दुईटै घरसँग बाबाले भन्नुहुन्छ, आत्मा बस्ने घर र शरीर बस्ने घर। हैन, दुईटैसँग के गर्देऊ त? ममत्वलाई मेटाइदेऊ र आफूलाई के सम्झ? आत्मा सम्झ, आत्मनिश्चय गर। हैन, जुन रूपबाट तिमी आएको थियौ त्यही रूपमा तिमीलाई फर्किनु छ। त्यही रूपले बाबाले भन्नुहुन्छ आफूलाई निश्चय बसाल भन्नुहुन्छ। प्रश्न छ, देही अभिमानी बच्चाहरूको मुखबाट कुन चाहिँ शब्द निस्किँदैन? हैन, जो बच्चा देही अभिमानी छ उसको मुखबाट कुन चाहिँ यस्तो शब्द कहिले पनि निस्कँदैन? के होला? अरू के निस्कन्न? उत्तरमा छ, मेरो मनलाई शान्ति कसरी मिल्छ? मेरो मनलाई शान्ति कसरी मिल्छ? यो शब्द देही अभिमानी बच्चाहरूको मुखबाट निस्कन सक्दैन। देह अभिमानीले नै यो शब्द बोल्छन्।
देह अभिमानीले नै यो शब्द बोल्छन्। किनकि उनीहरूमा आत्माको ज्ञान नै हुँदैन। किनकि उनीहरूमा आत्माको ज्ञान नै हुँदैन। तिमीलाई थाहा छ, के थाहा छ हामीलाई? बाबाले भन्नुहुन्छ बच्ची तिमीलाई थाहा छ, के थाहा छ त? आत्माको स्वधर्म नै के हो त? शान्त हो। आत्माको स्वधर्म नै शान्त हो। मनको शान्तिको त कुरा नै छैन। मनको शान्तिको त कुरा नै छैन। आत्मा आफ्नो स्वधर्ममा टिक्यो भने, आत्मा आफ्नो स्वधर्ममा टिक्यो भने मन शान्त हुन्छ। मन शान्त हुन्छ। आत्मसु परमात्मा भन्नेहरूले यस कुरालाई बुझ्न सक्दैन। यस कुरालाई बुझ्न सक्दैन। बाबाले भन्नुहुन्छ जो देही अभिमानी बनेको छ हैन, त्यस्तो बच्चाहरूले मुखबाट कुन चाहिँ शब्द बोल्दैन निस्कदैन भनेर बाबा प्रश्न सोध्नुभएको थियो र बाबा उत्तरमा भन्नुहुन्छ जो देही अभिमानी बच्चाहरू छन् उनीहरूले मेरो मनलाई शान्ति कसरी मिल्छ हैन, यो खालको प्रश्नहरू उनीहरूको मुखबाट निक्लदैन। यो शब्द त देही अभिमानी बच्चाहरूको मुखबाट निस्कदैन। जो देह अभिमानमा छन् भने उनीहरूले यो शब्द के गर्छन्, निकाल्छन्। अब बाबाले त हामीलाई आत्माको परमात्माको सबै कुराको ज्ञान दिइसक्नु भएको छ र किनकि बाबा भन्नुहुन्छ आत्मामा तिमीलाई थाहा छ कि आत्माको ज्ञान तिमीले बुझिसकेको छौ। आत्माको स्वधर्म नै के हो त? शान्ति हो हैन। जब तिमी आफ्नो आत्माको स्वधर्ममा टिक्यौ भने त मन के भइहाल्छ? शान्त भइहाल्छ। आज त मनुष्य आत्माहरू के छन्? देहको धर्ममा छन् हैन। अब एकछिन पनि ल 24 घण्टामा आधा घण्टा त के 5 मिनेट पनि मान्छेले बसेर आत्मचिन्तन गर्छ त हैन। जुन मनले चाहेको शान्ति हो, आत्माले चाहेको शान्ति हो, त्यो शान्ति आत्माको जुन स्वधर्ममा हो त्यो आत्माको स्वधर्ममा त कोही पनि टिक्दैन हैन। देह र देहको संसार, देहको सम्बन्ध, देहको पदार्थमा नै मान्छेको बिहान उठेबाट बेलुका विश्राम लिने बेलासम्म मन बुद्धि त्यति दौडिरहेको छ, त्यति भागिरहेको छ हैन। त्यसले गर्दा मन के भइरहेको छ त हैन। जब दुनियाँमा मन बुद्धि भड्किन्छ भने मन त त्यसै अशान्त हुन्छ। जब उसको असली स्वधर्ममा जब मन टिक्छ त, आत्मा टिक्छ त उसलाई शान्ति स्वत मिलिहाल्छ हैन। शान्ति भनेको कुनै बाहिर खोजेर पाउने कुरा त होइन। आफ्नो स्वधर्ममा टिक्नु पर्यो। स्वधर्ममा टिक्नको लागि आत्माको ज्ञान हुनु पर्यो हैन। आत्माको ज्ञानै छैन भने फेरि आत्मालाई शान्ति कसरी मिल्छ? त्यही भएर बाबा भन्नुहुन्छ दुनियाँले त के भन्छन्? आत्मा नै परमात्मा हो, यो पनि गलत बोलिरहेको छन् हैन। आत्मसु परमात्मा भन्दैछ त परमात्मालाई फेरि कहाँबाट अशान्ति भयो त? स्वयमै परमात्मा भगवानको स्वरूप हो भने तर बाबा भन्नुहुन्छ यी कुराहरूमा मनुष्य आत्माहरू उल्झेर बसेको छन्। गीत छ मरना तेरी गली में जीना तेरी गली में। कसको? बाबाको। ओम शान्ति।
अहिले चर्को स्वरले भन्नु न, ओम शान्ति। बल्ल बाबुले सुन्नुभयो परम बाबु। बच्चाहरूले जान्दछन् मर्नु केलाई भनिन्छ। आत्मा शरीरबाट अलग हुन्छ, यसलाई मर्नु भनिन्छ। हैन, आत्माले जब शरीरमा प्रवेश गर्छ त्यसलाई जन्म भनिन्छ। जब आत्माले शरीरबाट निक्लन्छ, बाहिरिन्छ, अनि त्यसलाई के भनियो त? मृत्यु भनेर भन्यो। अनि बीच भागलाई के भनियो त? जीवन भनेर भन्यो। अहिले हामी केमा छौँ? जीवनभित्र छौँ। हामी जीवन छँदै शरीरबाट अलग भएका छौँ। कस्तो ज्ञान दिनुहुन्छ बाबाले? मर्नु छ, जिउनु छ, हैन? यतापट्टि सृष्टिबाट मर्नु पनि छ, फेरि जिउनु पनि छ। नयाँ सृष्टिको स्मृतिमा, हैन, उताको स्मृतिमा फेरि हामीलाई यहाँ बाँच्नु छ र आफ्नो परमपिता परमात्मासँग उहाँको धाम जाँदैछौँ। जुन आत्माहरू जान सक्दैनन् उनीहरूलाई योगबाट पवित्र बनाइरहेको छौँ। यसलाई भनिन्छ ज्ञान। आत्मालाई ज्ञान मिल्छ। यो बच्चे बच्चे भन्नेवाला को हुनुहुन्छ? कसले भन्दैछ बच्चे बच्चे भनेर? भन्नु त? परमपिता परमात्मा, जसलाई सबै भक्तले याद गर्छन्। आत्माले सम्झन्छ पतित पावन बाबा मुक्ति जीवन मुक्तिदाता हुनुहुन्छ। उहाँको त आफ्नो शरीर नै छैन, यो लोन लिनु भएको शरीर हो, हैन? शिवजीको त न गुरु छ, न गोत्र छ, न आफ्नो शरीर, माता पिता कोही पनि छैन। यो शरीर त के त? भाडामा लिएको। मैले पनि यो छोड्नु छ र जसको घर हो उसले पनि छोड्नु छ, उसले पनि छोड्नु छ, मैले पनि अहिले हुन्छ छोड्नु छ। त्यसै गरी तिमी बच्चाहरूको पनि यो पुरानो घर हो, यसमा झ्याल आदि सबै छ। यहाँ आँखा के हो त? आत्माको हेर्नेको लागि के हो त? यो आँखा भनेको झ्याल हो, हैन? आत्माले के गर्छ? आँखा रूपी झ्यालबाट देख्छ। यो झ्यालले तिमीले के देख्यौ? झ्याल भनेर सोध्यो भने बोल्छ त? यो झ्याल स्कुल झ्याल के बोल्छ? बोल्दैन नि। त्यस्तै अब आत्मा पनि शरीरबाट निक्लेर गइदियो भने आँखाले देख्छ? फेरि देख्दैन नि त। देख्नेवाला त निस्केर गइसक्यो। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो पुरानो घर सबैले छोड्नु छ, मेरो साथमा जानु छ। त्यसैले जीवन छँदै यस घरसँग बाबा घरसँगबाट ममत्व मेटाइँदै जाऊ। आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर। यो त बच्चालाई थाहा छ, दुई चिज छन्, जीव र आत्मा। मनुष्य जब दुखी हुन्छन् अनि जीव घात गर्छन्, हैन? सम्बन्धबाट हरेक तरहबाट मनुष्य आत्मा के हुन्छ? दुखी हुन्छ नि, आफ्नो प्राणै त्याग दिन्छ। धेरै यस्तो घटनाहरू घटिरहेको छ नि मान्छेको, किनकि भित्र शक्ति छैन, मनोबल छैन, आत्मिक शक्ति छैन। त्यो सानो सानो कुरामा सानो सानो कुरा सहन गर्न सक्दैन, कुनै कुरालाई उसै कुरा सुन्न सक्दैन। केही परिस्थिति आयो भने त्यससँग सामना गर्न सक्दैन, अनि उसले के गर्छ त? मृत्युलाई रोज्छ, हैन? मृत्युको मुखमा पुग्छ। मृत्युबाट त समाधान त हुँदैन। त्यो आत्माले फेरि जुन दुःखबाट ऊ शरीर छोडेछ नि, दुखी भएर शरीर छोडेछ, त्यो हिसाब किताब पुरा गरे छैन, फेरि गएर जन्म लिएर त्यही दुःख भोग्नलाई त आउनै पर्छ। अब शरीर छोडेर त पापबाट मुक्त त भइँदैन। आत्मघात होइन। आत्माले जान्दछ शरीरको कारण आत्मालाई दुःख हुन्छ, त्यसैले त्यसलाई छोड्न चाहन्छन्। तिम्रो आत्माले जान्दछ अहिले हामी दुःखधाममा छौँ। यो पुरानो शरीर पनि पुरानो घर हो। बाबाले सम्झाउनु भएको छ, यो अकाल तख्त हो, जसलाई छोडेर फेरि अर्को लिनुपर्ने हुन्छ। तख्तको सट्टा घर भन्नु ठिक हुन्छ। घरमा झ्याल आदि हुन्छन्, त्यसैले शरीरलाई घर भनिन्छ। तख्तमा बसेर राजाई गरिन्छ। यस समय त दुःखधाम छ, यो अवश्य हो। आत्मालाई घर अर्थात् नयाँ शरीरमा बसेर फेरि सिंहासनमा बसाउँछ, हैन? सत्यमा गएर के गर्नु छ त? नयाँ शरीरमा आत्मा बस्छ, आत्माले प्रवेश गर्छ, फेरि राज्य गर्नको लागि के मिल्छ भन्ने बाबाले? सिंहासन पनि तिमीलाई मिल्छ। त राजै गर्नु छ। दुनियाँमा यस्तो त कोही छैन जसलाई बाबाबाट राजै मिल्छ।
जबसम्म बाबा आउनुहुन्न बादशाही कसरी मिलोस्? तिमीलाई थाहा छ बाबा हामीलाई सहनशाह बनाउन आउनु भएको छ। बाबा किन आउनु भएको छ त धरतीमा? हामी बच्चाहरूको पासमा के बनाउन रे? बोल्नु, सहनशाह। त जसरी राजाहरू भन्दा महाराजाहरू ठुला हुन्छन् नि, बाबा भन्नुहुन्छ तिमीलाई राजाहरूको पनि के बनाउँछु म? राजा बनाउँछु। तिम्रो आत्माले जान्दछ यो पुरानो घर त छोड्नु छ। छोड्नु छ कि छैन? अब छोड्नु छ भन्ने थाहा भएर छोड्नु र अचानक छोड्नुमा फरक हुन्छ कि हुँदैन? अब यो घरबाट अर्को घरमा सर्ने भनेपछि के हुन्छ? सबै सामानहरू समेट्दै गइन्छ कि होइन? हैन, अब यो घर त 2 दिन हो 4 दिन हो भन्ने हुन्छ नि, भित्रबाट आसक्ति पनि मेटिन्छ कि। त्यस्तै बाबाले त हामीलाई पहिले सूचना दिनुभएको छ, बच्चे अब यो धरतीलाई पनि छोड्नु छ, यो शरीर रूपी घरलाई पनि छोड्नु छ। अब दुईटै घरलाई छोडेर जानु छ र अहिलेबाट हामीबाट भित्रबाट त्यो ममत्व मेटाउँदै जानु पर्यो कि परेन? हैन, अब दुनियाँ कस्तो चिप्केर बस्नु त भन्न नि त। जो त्यही चिप्किन्छ नि, माखो के हुन्छ? त्यो मह खाने लोभमा त्यहाँ गएर फस्छ, अनि फसिसकेपछि त्यसको पखेटा पनि के हुन्छ? त्यहाँ टाँसिन्छ अनि निक्लन खोज्छ। निक्लन खोज्दा खोज्दै के हुन्छ? फेरि त्यही पखेटा पनि त्यही च्यात्तिन्छ क्या, त्यो टाँसेर। त्यस्तै संसार रूपी मह पनि त्यस्तै छ। हेर्नु, मान्छे यति चिप्केको छ, यति चिप्केको छ कि त्यहाँबाट निक्लनै सकिरहेको छैन। हैन, मन त्यसरी फसेको छ। बुद्धि, मन बुद्धि। आत्मालाई पहिला सत्वप्रधान घर मिल्छ, सत्वप्रधान गुणवान आत्मा छ भने शरीर पनि त्यस्तै सत्वप्रधान बन्छ, मिल्छ। आत्माले सम्झन्छ कसरी हामी आत्मालाई घर मिल्छ, उच्च पवित्र आत्माहरूलाई शरीर पनि त्यस्तै नै मिल्छ। पावन बन्यो भने पावन घर मिल्छ। त्यो आत्मा के छ? अपवित्र छ, त्यही भएर शरीर पनि अपवित्र। त्यो अपवित्र शरीर, अपवित्र आत्मा, त्यही भएर शरीरमा रोगहरू पनि कति छ अहिले? भोग्नु पर्यो नि त। केबाट भोग्ने? आत्माले यही शरीरबाट विकर्म गरे, पाप कर्म गरे, भोग्ने बेलामा पनि फेरि यही शरीरको माध्यमबाट भोग्नु पर्छ। जब पावन बनाउने वाला हुनुहुन्छ अनि हामी पावन बन्छौँ। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू तिमीले याद गर्थ्यौ अब म आएको छु। हैन, कति भक्ति मार्गमा याद गर्थ्यौ। त्यो सम्झिनु त त्यो दिनहरूलाई 63 जन्म हामी कमाउँदा, हैन, 63 जन्मसम्म बाबा पाउनको लागि कति ठाउँमा हामी भड्क्यौँ, कति तडफ्यौँ। हैन, बल्ल बाबा मिल्नु भएको छ। अब यस्तो बाबालाई पनि फेरि याद गर्न के गरिन्छ? बिर्सिन्छ। कल्प कल्प यस शरीरमा आएर यो यज्ञ रच्छु, यिनको नाम ब्रह्मा राख्छु, यिनलाई एडाप्ट गरिन्छ। गृहस्थ व्यवहारमा रहेर तिमीले बुद्धिबाट सबै पुराना चिजहरूको सन्यास गरेर आफूलाई आत्मनिश्चय गरेको छौ नि? हो कि छैन? घरमै रौ, गृहस्थमै रौ, तर सन्यासी बनेर रौ भन्नुहुन्छ बाबाले। सन्यास गर। के को सन्यास गर? विकारको सन्यास गर, दुःखदायी चिजको सन्यास गर। अहिले जीवन छँदै सबै सम्बन्ध तोड्नु छ। बाबा भन्नुहुन्छ तिमी यसो पुरानो दुनियाँमा रहनु छैन। सम्झाइन्छ हाम्रो लक्ष्य हो नरबाट नारायण, अब मनुष्यबाट देवता बन्नु वा स्वर्गको बादशाही पाउनु। हाम्रो लक्ष्य के हो त? लक्ष्य के भन्नु है बाबाले? मनुष्यबाट देवता बन्नु, नरबाट नारायण बन्नु, नारीबाट लक्ष्मी बन्नु। हैन, दुनियाँको सत्संगमा त लक्ष्य हुँदैन। जाऊ एकछिन सुन, भजन गाऊ, कीर्तन गाऊ, एकछिन रमाइलो गर, कथा सुन, प्रवचनहरू सुन, आऊ। त्यहाँ बन्ने भन्ने लक्ष्य हुँदैन नि त। सुन्न जाने भन्ने हुन्छ, भावना हुन्छ, तर चाहिँ त्यहाँ बन्ने भन्ने लक्ष्य हुँदैन। त्यही भएर लक्ष्य नभएपछि त्यहाँ धारणा गर्ने कुरा पनि छैन। यहाँ त के छ? बाबाले लक्ष्य दिनुभएको छ। त्यो लक्ष्यसम्म पुग्नको लागि फेरि धारणा पनि बताउनु भएको छ, पुल दिनुभएको छ नि त। पुल, त्यो पुल तरेपछि बल्ल खाली जाने भयो के, हैन? धारणा। त बाबा भन्नुहुन्छ जसले चक्कर लगाउँछ यसलाई वृक्ष पनि भनिन्छ। वरको वृक्षसँग तुलना गरिन्छ, त्यसको आयु धेरै लामो हुन्छ। यो वृक्ष जब नयाँ हुन्छ तब हामी देवताहरू नै रहन्छौँ।
अहिले त पुरानो भएको छ, यसमा सबै गरिब छन्, पाई पैसाको व्यापार गर्छन्। अहिले तिमीले ज्ञान रत्नहरूको व्यापार गर्छौ। जति अरब खरबपति भए पनि बाबाले भन्छ अहिलेको त्यो व्यापार के हो त, कौडी बराबर हो भन्नुहुन्छ बाबा। त्यो साथमा त जाँदैन। यदि पुण्य कर्म मैले कमाएको धन हैन मानव सेवाको लागि, विश्व परिवर्तनको लागि, भगवानको कार्यमा लगाएको छ भने त्यो धन पनि उसको साथमा जाने भयो। बाँकी त फेरि लगाएको छैन भने यही छोड्छ भने बाबा भन्छ जाँदैन। बाबासँग रत्न लिएर फेरि अरूलाई दिन्छौ। अब तिम्रो बुद्धि श्रेष्ठ हीरा जस्तो बन्छ। तिम्रो व्यापार नै छ ज्ञान रत्नहरूको। पछि फेरि ती रत्नहरू पनि तिमीलाई अथाह मिल्छन्। गाइएको पनि छ सागरले हीरा जवाहरतको थाली लिएर तिमीलाई उपहार दिन्छ। तिमीले अहिले पढाइ र पढाउने वालालाई जानेको छौ। पढाइ के हो, पढाउने वाला को हो, हामीले बुझेछौँ कि नै? त हाम्रो परमपिता परमात्मा सदा ज्ञान रत्नहरूको सागर हुनुहुन्छ, जसलाई रूप वसन्त पनि भनिन्छ। आत्माले ज्ञान रत्नहरूको वर्णन मुखले गर्छ। तिम्रो धन्दा नै यही हो। तिम्रो धन्दा के हो त? आफूले लिने, फेरि अनेकौं आत्माहरूलाई यो रत्न बाँट्ने भन्नुहुन्छ बाबाले। तिमी अमृत बेला उठेर यो ज्ञान रत्नहरूको धन्दा गर। प्रभात राम्रो हुन्छ भन्छन्, राम नाम सिमरन प्रभात मोरे मन। यो आत्माले भने नि मन बुद्धि आत्मामा छ, मनुष्य देह अभिमानमा रहन्छन्, त्यसैले भन्छन् मेरो मन शान्त हुँदैन। मानव शरीरमा मन छ, तर आत्माले भन्छ मेरो मनलाई बुद्धिलाई ज्ञान छैन, मलाई शान्ति चाहिन्छ। हैन, शरीरले भने हो र, भन्छ आत्माले भनेको। जसले आफूलाई आत्मा सम्झँदैन शान्त वा अशान्त आत्मा हुन्छ। मेरो मनलाई शान्ति चाहियो, मेरो मनलाई कति अशान्ति गराखन् भन्छ नि मान्छे। मेरो शरीरलाई भन्छ नि, भन्दैन नि। मेरो बाबा भन्छ आत्माको स्वधर्म नै शान्त हो। आत्माले भन्छ म अशान्त आत्मा हो, म शान्त आत्मा हो। देह अभिमानीले भन्छन् मेरो मनलाई शान्ति कसरी मिल्छ? मन के हो हैन, मन के हो? पहिला मनलाई बुझ्नु पर्यो नि। त्यो शान्ति चाहने वालाको हो, कोलाई चाहिएको हो। अनि त्यो कुरा बुझेपछि पो त्यो सम्म पुग्छ त नि। अब आत्माको बारेमा ज्ञान थाहा छैन, त यो पनि बुझेका छैनन्। आत्मालाई शान्ति मिल्छ वा आत्माको मनलाई? पहिला त आत्मालाई जान्नु पर्छ। आत्माको स्वधर्म शान्त हो। यो शरीर त तिम्रो अङ्ग हो। जस यसबाट चाहे काम ल्याऊ चाहे स्वधर्ममा टिक। सन्यासीले पनि यस कुरालाई जान्दैनन्। उनीहरूले त भन्छन् आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। तर ताकत कसरी मिल्छ? जसले गर्दा शान्तिमा रहन सक्छ। जब बाबालाई याद गरिन्छ नि ताकत मिल्छ हैन। त्यो ताकत नआएको भयो नि, त्यही हो आत्मा सो परमात्मा भन्दै। अब परमात्मै मै हुँ भन्दैपछि त अब कता लगेर परमात्मा कनेक्सन छोड्ने त नि। अब अहिले त मान्छेको मन बुद्धि के छ दुनियाँमा हेर्नु त। बिहान हामीले आफूलाई चेक गरौँ त, हाम्रो कनेक्सन, हाम्रो बुद्धि सारा दिनभरि देहको दुनियाँ, देहको सम्बन्ध, देहको पदार्थसँग नै टिकिरहेको हुन्छ, जोडिरहेको हुन्छ कि हामीले कनेक्सन। जति दुनियाँसँग बुद्धि हाम्रो जोडिन पुग्छ नि त्यति हामी भएको शक्ति नष्ट हुन्छ, ताकत सकिन्छ हैन। जति हामी दुनियाँबाट उपराम हुन्छौँ अनि बाबासँग हाम्रो कनेक्सन जोड्छौँ, शक्ति आउने, पावर आउने त बाबाबाट हो नि त हैन। बाबा सुख शान्ति आनन्दको सागर भनेको त बाबा हो। बाबासँग लगेर मन बुद्धिको तार जब हामी जोड्छौँ अनि बाबासँग कनेक्सन जुटेपछि बल्ल हामीमा त्यो आत्मिक शक्ति आउँछ। आत्माको खुराक बल्ल त्यहाँबाट मिल्छ हैन। अहिले त मान्छेलाई त्यो यो तरिका त थाहा छैन नि त। त्यही भएर दुनियाँ मान्छे के भन्छ शान्ति शान्ति भनेर बाहिर कहाँ छ त भनेर मान्छे भड्किया छ। दौडेको दौडै छ बिचरा, खोजेको खोजै छ। अब स्थूल चिजले त हामीलाई एकछिनको लागि त आनन्द पक्कै दिन्छ हैन। गर्मी भयो फेन चलायो हैन, हरेर हावा आउँछ, एकछिन एक खालको शान्ति त हामीलाई मिल्यो नि त हैन। अविरल रूपमा अखण्डित रूपमा हैन, त्यो शक्ति त्यो ताकत मिल्नको लागि त बाबासँगै भगवानसँगै हाम्रो तार के हुनुपर्छ, जोडिरहनु पर्छ। सन्यासीले पनि यस कुरालाई जान्दैनन्। उनीहरूले भन्छन् आत्मा सो परमात्मा, परमात्मा सो आत्मा।
तर ताकत कसरी मिल्छ जसले गर्दा शान्तिमा रहन सक्छन्। जब बाबालाई याद गरिन्छ अनि ताकत मिल्छ, केवल शान्तिले पनि कुनै फाइदा छैन। उनीहरूले सम्झन्छन् हामी आत्मा नै परमात्मा हौ, हामी आत्माहरू परमात्माको लोकमा जान्छौँ, बाँकी केही पनि जानेका छैनन्। यति कुरो चाहिँ जाने रहेछन् हैन। हामी आत्मा हौ, हामी चाहिँ परमात्माको लोकमा धाममा के गर्छौँ त जान्छौँ। पुनर्जन्मलाई उनीहरूले भुल्छन्, 84 जन्मलाई पनि भुल्छन्। बाबाले सम्मुख सम्झाउनुहुन्छ, तिमीलाई थाहा छ हैन 84 लाख भन्दै न उनीहरू त हैन। लख भनेको लक्ष्य रहेछ कि बुझ्नु नि। त्यो लखलाई के गर्दै त ला भन्ने त्यो एउटा त्यहाँ जोडिन आयो कि कताबाट, अनि लाख भइदियो। 84 लक्ष्यलाई के गर पुरा गर। 84 चक्र भनेको रहेछ, लक्ष्य भनेको रहेछ, लख भनेको अर्थ हैन। उनीहरूले फेरि के गर्दै त त्यहाँ बोल्दै जाने क्रममा, लेख्दै जाने क्रममा लाख भइदिएछ। 84 लाख भनेपछि त कहाँ पुग्यो। 84 जन्मको कुरा बाबुले हामीले के भन्छ, त्यो 84 जन्ममा जाने आत्मा नि त तिमीले त्यो लक्ष्यलाई पुरा गर, लक्ष्यलाई हेर भन्नुहुन्छ नि त बाबाले। त नाटकमा कलाकार फेरि खेलिरहन्छन् र पनि समय पनि हेरिरहन्छन्। अब नाटक पुरा हुन्छ, बाँकी यति समय छ, समय पुरा भयो अनि सबै कलाकारहरू आएर उभिन्छन्। फेरि ड्रेस परिवर्तन गरेर घर जान्छन्। हो तिम्रो पनि त्यस्तै पाठ हो। बाबा आउनु भएको छ लिनको लागि। यो सवाल नै उठ्दैन त्यहाँ आत्माहरू हुन्छन् वा हुँदैनन्। हाम्रो काम हो वर्षा लिनु। अवश्य त्यहाँ आत्माहरू हुन्छन्, त्यसैले त आइरहन्छन्। वृद्धि भइरहन्छ, अहिले पनि आइरहन्छन् नि, त्यसैले बर्थ कन्ट्रोल आदि गर्छन्। आत्माहरूलाई त्यहाँबाट स्टेजमा आउनु नै छ। फेरि के बर्थ कन्ट्रोल गर्छन्? जे जति बचेका आत्माहरू छन् सबै आउनेछन् हैन। जब फिल्म पुरा भएपछि, नाटक पुरा भएपछि सबै स्टेजमा सबै खडा हुन्छन् कि हुँदैनन्? बाबुले उदाहरण दिनुभयो। त्यस्तै परमधामबाट पनि सबै आत्माहरू आएर के गर्छन्, आफ्नो रोल पुरा गर्छन् अनि सबै खडा हुन्छन्। सबै आइसकेपछि फेरि अब के गर्नु छ, सबै झरिसकेपछि फेरि जानु छ हैन। कलाकारहरू आफ्नो आफ्नो घरतर्फ लाग्छन्। त्यस्तै अन्तमा सबै आत्माहरू आइसकेपछि घरको तर्फ जान्छन्। त्यसैले त वृद्धि भइरहन्छन्, वृद्धि हुनु नै छ। यो तिमी बच्चाहरूलाई थाहा छ, जति पनि पछाडि रहेका छन् उनीहरू आउँदै रहन्छन्। जसरी लामखुट्टे हेरेर राति आउँछन्, बिहान हेर्यो भने सबै मरेका हुन्छन् हैन। त्यस्तै अब आज जन्म लियो, भोलि चाहिँ के गर्दै शरीर छोड्यो। मच्छर सदृश्य जन्म र मृत्यु। तर उनीहरूको कुनै हिसाब किताब कहाँ हुन्छ र? यी जुन ठुला ठुला साइन्सदानहरू छन्, उनीहरूले कति टाउको दुखाइरहन्छन्, खोजी गरिराख्छन्। जसरी ज्ञानको उचाइ छ त्यस्तै मायाको पनि कम छैन। जति ज्ञानको उच्चतम स्थान छ, उचाइ छ, त्यस्तै बाबाले भन्छ वैज्ञानिकहरूको साइन्सको पनि त्यस्तै छ। कति कुरा उनीहरूले खोज गरिरहेको छन्। हेर आसुरी मतमा के बनाइरहन्छन्। श्रीमत के भन्छ र साइन्सवालाले के गरिरहन्छन्। सुख पनि छ भने यी चिजहरूबाट विनाश पनि हुनु नै छ। साइन्स र साइलेन्स तिमीले सदा बाबालाई याद गरिरहन्छौ साइलेन्समा। उनीहरूलाई फेरि साइन्सको कति घमण्ड छ, कति एरोप्लेन बारुद आदि बनाउँछन्। साइन्समाथि साइलेन्सको विजय हुन्छ। कसैले भन्छन् मन जिते जगत जित। तर यहाँ बाबाले के भन्नुहुन्छ, माया जिते जगत जित बन्न सकिन्छ। आत्मा अशरीरी भएर बाबाको पासमा जान्छ। भन्छन् मनमा संकल्प विकल्प नआओस्, बाबा भन्नुहुन्छ यो त अवश्य आउँछ, म एकलाई याद गर। हामी आत्मा आफ्नो साइलेन्स हो, मुक्तिधाममा जान्छौँ, घर जान्छौँ। बुद्धिमा यही रहन्छ, बाबा आउनु भएको छ, हामीलाई लैजानुहुन्छ हैन। दिनमा कति पटकसम्म घर जाने याद आउँछ भन्नु त हैन। कतिचोटिसम्म परमधाम याद आउँछ, कतिचोटिसम्म बाबा याद आउँछ, कतिचोटिसम्म लक्ष्य याद आउँछ, कति पटकसम्म मधुबन याद आउँछ हैन। बुद्धि त कहाँ एकदम मस्त भएर बसेको हुन्छ नि, तानी गर्नुपर्छ नि पर्दैन त याद त गर्नु पर्यो नि। पुरुषार्थ भनेको यही त छ नि। बाबा भन्नुहुन्छ गाइड बाबा नै हुनुहुन्छ। भन्नुहुन्छ प्यारा बच्चाहरू
मैले तिमीहरूलाई साथै लिएर जान्छु, छोड्दिन। म आएको छु त तिमीलाई म के गर्छु, साथमै लिएर जान्छु। कसैले पनि घरको बाटो देखेकै छैन बताउनुको लागि। सबै आए होइन, धर्मगुरुहरू आए, धर्मपिताहरू आए, उनीहरूले के गरे, ज्ञान दिए, सन्देश दिए, तर लिएर जान सकेन। उनीहरू पनि अनमनमा परेर फेरि यही नै के गरेछन् त, जन्म लिएको छ होइन। परमधामको आत्माहरूलाई त तल ल्याउनको लागि निमित्त बने धर्मपिताहरू, तर लैजानको लागि त को आउनुपर्छ, बाबा नै आउनुपर्छ। यदि एउटाले देखेको भए धेरैले देख्थ्यो होला त्यो घरको बाटो, त्यहाँ जान पनि सिकाउँथ्यो होला। यहाँबाट मानिस हैरान भएर जान्छन्, भन्छन् जाऊ सत्युगमा यस्तो कहाँ भन्छन् र सुखधामलाई नै सबैले याद गर्छन्। बाबा भन्नुहुन्छ मैले सबैलाई लैजान्छु लामखुट्टे सदृश्य होइन। कसरी लान्छु मैले, लामखुट्टेको झुन्ड एकदम झ्याउ झ्याउ हुन्छ नि, परमधाम जाने बेलामा सिनहरू त्यस्तै देखिन्छ नि, झुन्ड आत्माको। उनीहरूले केवल भन्छन् बुद्धको आत्मा निर्माण धाम गयो, यदि उनी जान्यौ भने बाँकी सबै उनका यतिका वंशावली कसरी जान्छन्, कोही जान सक्दैन। म त जान सक्छु नि, म आउँछु नै लिएर जानको लागि। सत्युगमा त कति थोरै हुन्छन्, यस समयमा त कति अथाह आत्माहरू छन्, लामखुट्टे सदृश्य छन् नि होइन। सत्युगमा कति हुन्छन् जनसङ्ख्या, केवल 9 लाख हुन्छ पहिलो जनसङ्ख्या, पहिलोचोटिको होइन। बाबाले भन्छ अहिले त हेर कति छन्, मच्छर सदृश्य जन्मेका छन्, मरेका छन् है। हिसाब किताब चुक्ता गर्नको लागि हेर्नु कारण अकारण बनेको छन् बरु। सबैलाई लिएर जानु छ, एक बाबाको नै काम हो। बाबा भन्नुहुन्छ मेरो गलाको हार बन्नाले फेरि तिमी विष्णुको गलाको हार बन्छौ, गिर्छौ पनि पहिला त्यो पुजारी बन्छौ, तब रावणको गलाको हार बन्छौ। आखिरमा यो हालत हुन जान्छ। तिमीलाई थाहा छ हामी आधा कल्प सुखमा र आधा कल्प दुःखमा रहन्छौ। रावणको गलाको हार पहिला सुरुमा देवी देवता धर्मको बन्छौ, फेरि अरू धर्मका आउँछन्, उनीहरू पनि रावणको गलाको हार बन्छन् होइन। हामी सत्युगबाट आएर द्वापरीमा भक्ति पूजा पाठ गर्छौँ, रावणको गलाको हार बन्छौँ। फेरि हाम्रो पछि फेरि परमधामबाट अनेकौं आत्माहरू आउँछन्, उनीहरू पनि बिस्तारै बिस्तारै के गर्छन् त, रावणको गलाको हार बन्छन् भन्नुहुन्छ बाबा। यो ड्रामाको खेल यस्तो बनेको छ जुन बाबा बाहेक अरू कसैले सम्झाउनै सक्दैन। पोइन्टहरू त धेरै मिल्छन् नि सम्झाउनको लागि। नर्सेलमा भनिन्छ एक बाबालाई याद गर होइन। फेरि सारमा के भन्नुहुन्छ बाबाले, विस्तारमा सम्झाउनुहुन्छ। सारमा ल्याएर के भन्नुहुन्छ, बस बच्चे सब कुछ भुल, एक मलाई याद गर। पति त दुनियाँलाई कसरी पावन बनाउनुहुन्छ, फेरि गलाको हार पहिला सुरुमा को भन्छन्, यो बुद्धिमा रहनुपर्छ। वास्तवमा हामी पहिला आफ्नो बाबाको गलाको माला भन्छौँ, फेरि बाबाले हामीलाई सूर्यवंशी चन्द्रवंशी बनाउनुहुन्छ, फेरि रावणको राज्य हुन्छ। यो सृष्टिको चक्र कसरी फिर्छ तिमीलाई थाहा छ नम्बरवार। स्कुलमा सबै सब्जेक्टमा 100 मार्क्स त कसैले ल्याउँदैनन्, कुनै एक सब्जेक्टमा 100 मार्क्स मिल्न सक्छ, यसमा पनि मार्क्स हुन्छ। दैवी गुण धारण गर्नु कति ठुलो सब्जेक्ट हो। यो चक्रको रहस्य सम्झाउनु छ। कसैमा गुण कम छ, मुरली राम्रो चलाउँछन्, नम्बरवार त हुन्छ नि होइन। जसरी ज्ञान, योग, धारणा, सेवा, 4 विषय छ। दुनियाँमा पनि सब्जेक्टहरू अलग अलग छ होइन। कसैमा 100 मा 100 ल्याउँछन्, कोही ज्ञान एकदम राम्रो सुनाउँछन्, धारणा हुँदैन। अब सुनाउको चाहिँ के भयो त नम्बर उतातिरबाट मिल्यो मिल्नलाई, तर यता धारणा छैन, यता फेरि घटेन। कसैले म्याथमा 100 मा 100 ल्याइदियो, अब चाहिँ इङ्ग्लिसमा फेरि गएर फेल भइदियो है। त्यसरी के हुन्छ त, जति ल्याउन पर्ने त्यति फेरि नम्बर कम हुन्छ। जो पास छ ऊ गलाको हार बन्छ। बाबा त सम्पूर्ण हुनुहुन्छ, उहाँ जस्तो सम्पूर्ण कोही हुन सक्दैन। उहाँ त जन्म मरणमा आउनुहुन्न। तिम्रो बुद्धिमा कति नयाँ नयाँ पोइन्टहरू छन् जुन अरू कसैको बुद्धिमा बस्न सक्दैन। यो गड फादरली युनिभर्सिटी भगवानुवाच मैले राजयोग सिकाउँछु। समझमा आउँछ दुनियाँ कति अमीर थियो, अहिले के छ अहिले गरिब छ। प्राचीन भारत खण्ड धेरै धनवान थियो, त्यसलाई
के भनिन्थ्यो त? वैकुण्ठ भनिन्छ। घरमा कुनै राम्रो कुलका गरिब बने भने उनीमाथि दया लाग्छ नि, हैन? पहिला कति खानदान परिवार, कति सभ्य परिवार, धनी, हैन? पछि सारा सम्पत्ति भ्याइएर गरिबी बन्यो, संस्कार पनि बिग्रियो, सब कुछ बिग्रियो भने दया लाग्छ नि। अब फलानाको कुल कति राम्रो थियो, कति मिलेको घर परिवार थियो, हेर त अहिले तिनीहरूको गति भनेर के हुन्छ, अरूलाई दया लाग्छ। त्यस्तै बाबाले हुन्छ तिम्रो कुल, तिम्रो मर्यादा, तिम्रो हैन वंशजहरू तिमी कहाँ थियो हेर त। बाबा त्यो दिन त्यो क्षणमा बाबाले पुऱ्याउनुहुन्छ। अहिले हेर तिमी कस्तो बनेको छौ, कहाँ सत्युगी जीवन, कहाँ त्यहाँको पद, कहाँ त्यहाँको सम्पत्ति, कहाँ अहिले हेर त कति आसमान धरती फरक छ। बाबा भन्छ दया लाग्छ भन्छन्, बिचरा कति गिर्यो, फेरि उनलाई उठाउने कोसिस गर्छन्। त्यही भएर बाबाले पनि आएर के गर्नु त, सबभन्दा गिरेको त अब त्यति माथिको आत्मा यस्तो भएपछि त बाबालाई फेरि अरू धर्मलाई भन्दा बढी दयाको लागि आयो त, हैन? आदि सनातन देवी देवता धर्म, अरू धर्म त यति धेरै गिरेको होइन क्या, बुझ्नु? उनीहरू द्वापर युगमा आए त। अब हामी त के गर्ने, अब त्यति त्यहाँबाट गिर्दै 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 अहिले यस्तो भएको भएर बाबाले उठाउनु पनि जो धेरै बढी गिरेको छ नि त, हैन? उसलाई बाबाले उठाउनु भयो। त क्रिस्चियनहरूले भारतको पैसा धेरै लगे, त्यस धनबाट आफै धनवान बने, भारत गरिब भयो। फेरि मद्दत पनि दिन्छन् नि, कर्जाको हिसाबले मद्दत दिन्छन्। तिमीलाई थाहा छ के हिसाब किताब छ, कोही असल छन् भने उसले सम्झन्छन् यो सबै लेनदेनको हिसाब खतम हुन्छ। तर प्रेरक को हो यो कसैले जान्दैन, हैन? यताको सम्पत्ति पुरा उता लिएर गए, उताबाट अहिले लोन त दिइराखेको छ, तर हिसाब किताब चुक्ता गरे हो नि, तर उनलाई चाहिँ यो कुरा थाहा छैन। त बाबा भन्नुहुन्छ यो सबै लेनदेनको हिसाब खतम हुन्छ, तर प्रेरक कोही छ। यो कुरालाई अहिले तिमीले बुझेको छौ। भारतवर्ष पहिले धार्मिक थियो, कति शक्तिशाली थियो, सारा विश्वको मालिक थियो। मुख्य धर्म देवी देवता थियो जसलाई बाबाले स्थापन गर्नुहुन्छ। अहिले सबैभन्दा गिरेको छ, त्यसैले अवश्य उसलाई मद्दत गर्छन्। जब लडाई सुरु हुन्छ फेरि आफै लडी पनि रहन्छन्, मद्दत पनि गरिरहन्छन्। अहिले पनि हेर दिइरहन्छन्, नत्र भारत भोकै मर्छ। तर कहिले यस्तो भएको छैन, प्राकृतिक आपदहरू आइरहन्छन्, लडाई तब लाग्छ जब पूरा पढाइ हुन्छ। अहिले त पढाइ चलिरहेको छ नि, पूरा फाइनल्ली हुनको लागि त के हुनु पर्यो, पढाइ चाहिँ पूरा हुनु पर्यो। अब यस्तै नै एउटा अव्यक्त मुरलीमा भन्नुहुन्थ्यो कि रिहर्सल हुँदा हुँदा रियल हुन्छ, अन्त पनि हुन्छ अरे कि। अब यस्तै हुँदा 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 परिवर्तन भइरहेको छ। एकातिर पढाइ पनि चलिरहेको छ, अर्कोतिर फेरि रिहर्सल, अब पानीले, हावाले, आगोले, हैन? अब यो चाहिँ अब विद्युतीय शक्तिहरूले, वैज्ञानिकहरूले बनाएको बमबारुदले, रोग व्याधिले सबै कुराले के गरिरहेको छ त, रिहर्सल गरिरहेको छ। रिहर्सल गर्दै पाटो पाटो एक एक पाट गरेर सफाई गरिरहेको छ। धरतीलाई सफाई पनि गरिरहेको छ, खाली पनि गरिरहेको छ। खाली पनि हुनु पर्यो, सफाई पनि हुनु पर्यो। अहिले त पढाइ चलिरहेको छ। बाबाले पढाउनुहुन्छ, ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। अच्छा, मिठे मिठे सिकिला दे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, नमस्ते। हामी रूहानी बच्चाहरूको पनि रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। ओम शांति।
ओम शान्ति। के भन्दै हुनुहुन्थ्यो बाबाले? अहिले के भइरहेको छ? पढाइ चलिरहेको छ। जब तिम्रो पढाइ पुरा हुन्छ अनि फाइनल इक्जाम, होइन? पढाइ पुरा नभइसकेर इक्जाम पनि दिन पाइन्छ, पाइँदैन। होइन, ती 3 महिनामा 6 महिनामा त इक्जाम त भइरहन्छ, तर फाइनल इक्जाम पढाइ पुरा बसी हुन्छ। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा अमृत बेला उठेर ज्ञान रत्नहरूको धन्दा गर। अमृत बेला उठेर ज्ञान रत्नहरूको धन्दा गर। रोपो बसन्त बनेर पढाइ पढ अनि पढाऊ। पढाइ पढ अनि पढाऊ, होइन? अमृत बेला के गर्ने? बिहान सबेरै उठ्ने। बिहानको समय के हुन्छ? राम्रो हुन्छ, होइन? अनि बाबाबाट एकदम शक्ति लिने, पावर लिने, ज्ञानको मनन चिन्तन गर्ने, आफ्नो बुद्धिलाई भरपूर गराउने, अनि फेरि सारा दिनभरि अनेकौं आत्माहरूलाई दिने। अमृत बेला पनि सकाश दिन सकिन्छ नि त, बिमारीहरूलाई, प्रकृतिलाई, होइन? भक्त आत्माहरूलाई, संसारमा दुखी आत्माहरूलाई, सबैलाई बिहानको समयमा सकाश दिन सकिन्छ। जति मनसा सेवा गरिन्छ, मनसाको नम्बर हाम्रो क्यों दिनु? उतातिर नम्बर बढाउने भइयो। रूप बसन्तमा न आफूले ज्ञान लिने र अनेकौं आत्मालाई बाँड्ने। दोस्रो पोइन्ट, बाबाको साथमा फर्केर घर जानु छ। कसको साथमा जाने? एक्लै जाने कि बाबासँगै जाने? बाबाले चाहिँ सजनी बनेर जाने हो कि बराती बनेर जाने? बाबाको साथमा फर्केर घर जानु छ। त्यसैले पवित्र बन। असरी बनेर बाबाको यादमा, असरी बनेर बाबाको यादमा रहेर साइलेन्स बलबाट साइन्समाथि विजय प्राप्त गर्नु छ। साइन्समाथि विजय प्राप्त गर्नु छ। बाबाको साथमा फर्केर घर जानु छ। त्यसैले पवित्र बन, होइन? पवित्र रूपमा आएको, फेरि पवित्र रूपमा हामीलाई फर्किनु छ। असरी बनेर बाबाको याद गर र साइलेन्स बलबाट साइन्समाथि के गर्नु छ? हामीले विजय प्राप्त गर्नु छ। आजको वरदान छ, सदा उमङ्ग उत्साहको पंखद्वारा, सदा उमङ्ग उत्साहको पंखद्वारा उड्ने र उडाउने मजबुत र अथक भव। उड्ने र उडाउने मजबुत र अथक भव। बाबुले राम्रो वरदान दिनुभयो। सदा उमङ्ग उत्साहको पंख। ब्राह्मणको पंख के हो त? उड्ने। उमङ्ग
र उत्साह। अब जो व्यक्तिमा उमङ्ग उत्साह छ भने उसलाई अरूलाई पनि के गर्छ त उमङ्गमा ल्याउँछ, उत्साहमा ल्याउँछ, उत्साह भर्छ। आफूमा छैन भने अरूलाई पनि भर्न सक्दैन। त्यही भएर बाबाले भन्छ उमङ्ग उत्साहको पङ्खद्वारा आफू पनि उड्ने र अरूलाई पनि उडाउने मजबुत र अथक भाव भन्नुभयो बाबाले स्पष्टीकरणमा। तिमी आत्माहरू अनेक आत्माहरूलाई उडाउनको लागि निमित्त हौ। के भन्दै हुनुहुन्छ बाबाले? उडाउनेवाला कस्तो हुनुपर्छ भन्नु त? उडाउनको लागि निमित्त हौ। त्यसैले उमङ्ग उत्साहको पङ्ख मजबुत हुनुपर्छ। कस्तो छ पङ्ख? प्वाखहरू झरेछ कि होइन, केही भएको छ कि हेर्नु पर्यो नि, चेक गर्नु पर्यो। पङ्ख मजबुत हुनुपर्छ। सदा यसै स्मृतिमा रहने गर हामी ब्राह्मण। आहा खोल्नु त के भन्नुहुन्छ बाबाले? हामी ब्राह्मण बिके विश्व कल्याणको जिम्मेवार छौं। के छौं? सारा विश्वलाई कल्याण गर्नको लागि, परिवर्तन गर्नको लागि स्वयं भगवानले मलाई ड्युटी दिनुभएको छ। म ब्युटी बन्नु छ, फेरि यो ड्युटी पनि निभाउनु छ, आत्माको ड्युटी हैन। आत्मालाई सुन्दर बनाउनु छ हैन, विश्वलाई परिवर्तन गर्नु छ। बाबा हुनुहुन्छ विश्व कल्याणको जिम्मेवार छौ। त्यसपछि आलस्य र अलबेलापन, स्वत समाप्त हुन्छ। कहिल्यै पनि थाक्दैनौ जसमा उमङ्ग उत्साह हुन्छ वो अथक हुन्छ हैन। उमङ्ग अब जानकी दादीहरूलाई हेर्नु त 100 वर्ष 104 वर्षसम्म नि कति नसा, कति खुसी हैन। म त 104 वर्षको युवा हुँ भन्नुहुन्थ्यो दादीले हमेसा। कहिले पनि म यति बुढो भएँ, यस्तो भएँ भन्ने स्मृति पनि थिएन। रतनमयी दादी पनि हैन, कति हमेसा युवाको जस्तो जोस जागर थियो, अझै पनि छ दादीमा हैन। त्यस्तै हामीमा पनि यत्रो विश्वको जिम्मेवार व्यक्ति हामीमा कति नशा हुनुपर्छ, कति खुसी हुनुपर्छ, कति उमङ्ग उत्साह हुनुपर्छ। त बल्ल बाबाले भन्छ अथक हुन्छ। उसले आफ्नो चाल चलन र चेहराद्वारा सदा अरूको पनि उमङ्ग उत्साह बढाउँछ। बाबाले भन्नुभयो तिमी आत्माहरू अनेक आत्माहरूलाई उडाउनको लागि निमित्त हो। तिमी पाइलट हो भन्नुभयो बाबाले। आज हामी सबैको हो त भन्नुहोस्, पाइलट हो हैन। त्यो प्लेन उडाउनेवाला हैन, हेलिकप्टर उडाउनेवाला जो पाइलट हुन्छ नि, अब उसले कतिजनालाई बोकेर गएको हुन्छ। उसले अलिकति मात्र यताउता गर्दा बित्तिकै सबैको जीवन के हुन्छ, बर्बाद हुन्छ। ऊ आफू पनि उडिरहेको छ, अरूलाई पनि आकाशमा उडाइरहेको छ, लक्ष्यसम्म पुर्याइरहेको छ। कति ठुलो जिम्मा छ नि पाइलटको हातमा। त्यस्तै सारा विश्वको जहाजलाई उडाउनेवाला, सबैको जीवनलाई उडाउनेवाला हामी को हौं त? पाइलटहरू हैन। यो स्मृति राख्यो भने कति नशा हुन्छ, आउँछ कि आउँदैन भन्नु त? जब हामी उमङ्गमा हुन्छौँ, किनकि दुनियाँमा त बिचरा न उमङ्ग छ, न उत्साह छ हैन। सबैको जीवन निराश छ हैन। चेहरामा खुसी पनि छैन, चेहरामा मुस्कान पनि छैन हैन। सबैलाई कुनै केले समस्या त हाम्रो जीवनमा पनि छ।
हैन। तर चाहिँ हाम्रो साथमा को हुनुहुन्छ? बाबा हुनुहुन्छ। हाम्रो शत्रु छैन, बाबा हुनुहुन्छ। दुनियाले त बाबाले चिनेको छैन, न आफूलाई चिनेको छ, न बाबाले चिनेको छ। कर्मको हिसाब किताब पनि थाहा छैन। त्यही भएर सानो सानो परिस्थितिले हैन, सानो सानो कुराले के गरिरहेको छ, उनीहरूको खुसी छिनेको छ, उनीहरूको मनको शान्ति छिनेको छ, निद्रा छिनेको छ, भोग छिनेको छ। कति दुखी छन् आत्माहरू। यी सबै आत्माहरूमा उमङ्ग ल्याउनको लागि, उत्साह ल्याउनको लागि पहिला बाबाले भन्छ तिमी बच्चा के बन त? मजबुत बन। तिमी उमङ्ग उत्साहमा रह्यौ भने तिमी के हुन्छौ? अथक हुन्छौ। र तिमीलाई म यति ठुलो जिम्मा दिएको छु कि सारा विश्वको कल्याण गर्नको लागि, विश्वलाई परिवर्तन गर्नको लागि। जब तिमीमा म विश्व कल्याणको निमित्त हुँ भन्दा बित्तिकै तिमीमा भएको आलस्य पनि मेटिन्छ, अलबेलापन पनि मेटिन्छ। बाबाले भन्छ कहिले पनि तिमी थाक्दैनौ। थकाइलाहा भने पनि के हुन्छ त? म विश्व कल्याणी आत्मा हुँ हैन। बाबाले विश्व परिवर्तन गर्नको लागि मलाई जिम्मा दिनुभएको छ। म जिम्मेवार व्यक्ति हुँ। त फेरि त्यो आलस्य अलबेलापन पनि गइहाल्छ। मेरो एकको पछाडि कई आत्माहरू छन् हैन। त बाबाले भन्नुहुन्छ यसरी आफ्नो चाल चलन चेहराबाट पनि अरू आत्मालाई पनि उमङ्ग उत्साह बढाउन सक्छौ। कोही दुखी आत्मा आउँछ, कोही रोएर आउँछ, कोही हैन मुर्जाइस चेहरा लिएर आउँछ भने पनि हाम्रो बोलीले, हाम्रो चलनले, हाम्रो शब्दले उनीहरूलाई उमङ्गित गर्नु, उत्साह भर्नु भनेको त्यो पनि पुण्य कर्म हैन। जाने भने यति थोरै कुराले नै हामीले पुण्य धेरै जम्मा गर्न सक्छौँ कि। बुझ्नु नि? पाप पनि सेकेन्डमा हुन्छ, पुण्य पनि सेकेन्डमा हुन्छ जाने भने। त्यसले गर्दा हामीले पाप गर्नु छैन, तर हामीलाई के गर्नु छ? पुण्यको खातालाई हामीले बढाउनु छ हैन। तपाईँ यस्तो शब्द हैन, उत्साह भर्नेवाला शब्द बोल्नुभयो, उसलाई उमङ्ग भर्ने खालको शब्द बोल्नुभयो। ऊ कति दुखी थियो, उसलाई एकदमै के, अनि यस्तो शब्दले उसलाई चाहिँ एकदम खुसी भरिदिनु भयो भने त्यो पुण्य भयो नि त, भयो कि भन? एकछिनमा तपाईँले पुण्य कति धन आर्जित गर्नुभयो हैन। त्यो यति खुसी भएर आएको थियो, त्यो उमङ्गमा आइरहेको थियो, उत्साहित भइरहेको थियो। तपाईँ यस्तो शब्द बोलिदिनु भयो कि ऊ निराश भयो, उसको पुरा खुसी छिनिदिनु भयो। त्यो के भयो त? पाप कर्म भयो। सेकेन्डमा यस्तो शब्द बोलिदिनु भयो, एक हप्तासम्म स्थिति बिगारिदिनु भयो। यस्तो चाल चलन चलिदिनु भयो, कई दिनसम्म स्थिति खराब गरिदिनु भयो। त्यो कति ठुलो बोझा चढ्छ, कति ठुलो पाप बन्छ। त्यस्तो कुरा हामीले ध्यान दियौँ त? दुनियाँले त ध्यानै दिन्न, तर हामी त ध्यान दिनु पर्यो कि भएन? होइन। त्यही भएर ब्राह्मणहरूको सूक्ष्म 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 विकर्मले अनि त्यो धेरै भन्छ अरे कि सानो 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 कुरा धेरै भन्छ अरे, बोझिल भनिन्छ। अनि फेरि सेवा गर्न मन लाग्दैन, मुरली सुन्न मन लाग्दैन, योगमा बस्न मन लाग्दैन होइन, सेवामा हिँड्न मन लाग्दैन। अनि त्यसपछि योगमा बस्ने निद आउँछ, मुरली सुन्न बस्ने निद लाग्छ होइन, एकदम मनमा खुसी हुँदैन। त्यो सूक्ष्म सूक्ष्म बोझा हैन एकट्ठा हुँदै जान्छ। तपाईले ध्यान दिनुपर्छ। स्लोगन बाबाको सङ्घको रङ लागेमा, कसको रङ लगाउने? बाबाको सङ्घको रङ लागेमा सबै कमजोरी सजिलै परिवर्तन हुन्छ। बाबाको सङ्घको रङ लागेमा सबै कमजोरी सजिलै परिवर्तन हुन्छ। बाबा भन्नुहुन्छ बाबाको सङ्घको रङ लागेमा सबै कमजोरीहरू सबै के हुन्छ त? समाप्त हुन्छन्। र आजको समान म विश्व कल्याणी आत्मा हुँ। म के हुँ? विश्व, सबैले बोल्नुहोस्, म विश्व कल्याणी आत्मा हुँ। साथियो, मिठे बच्ची अब यो पुरानो घरलाई छोडेर बाबाको पास जानु छ। त्यसैले यस तर्फी घरसँग ममत्व मेटाउँदै जाऊ, आफूलाई आत्मा निश्चय गर। प्रश्न, देही अभिमानी बच्चाहरूको मुखबाट कुन चाहिँ शब्द निस्किँदैन? उत्तरमा, मेरो मनलाई शान्ति कसरी मिल्छ? यो शब्द देही अभिमानी बच्चाहरूको मुखबाट निस्कन सक्दैन। देह अभिमानीले नै यो शब्द बोल्छन्, किनकि उनीहरूमा आत्माको ज्ञान नै हुँदैन। तिमीलाई थाहा छ आत्माको स्वधर्म नै शान्त हो, मनको शान्तिको त कुरा नै छैन। आत्मा आफ्नो स्वधर्ममा टिक्यो भने मन शान्त हुन्छ।
आत्मसु परमात्मा भन्नेहरूले यो कुरालाई बुझ्न सक्दैन। गीत थियो मरना तेरी गली में जीना तेरी गली में। ओम शान्ति।